Hello and welcome to another video, guys. Firstly, thank you for the 7K subs, man. Thank you very much, guys. धेरै धन्यवाद for the love and support. So अब चाहिँ हामी let's aim for 15K हैन. कस्टम 15K पुग्यो भने म कपाल काट्दिन्छु, म खौर दिन्छु कपालमा. उन त कपाल छैन, थोरै छ भन्ला नि, जति छ त्यति खौर दिन्छु कस्टम हैन. So let's offer say 15K हैन सबs अब चाहिँ. And so अनि तपाईहरुसँग कुनै आइडिया छ अरु कस्तो खालको भिडियो बनाउनु पर्छ रिएक्ट बाहेक अरु पनि छ भने राइट इट डाउन अन द कमेन्ट सेक्सन अरु मलाई इन्स्टामा डीएम गर्दाखेरि पनि हुन्छ हैन. सो विदाउट एनी डिले लेट्स स्टार्ट आजको भिडियो. संजना काण्ड 2.0 लेट्स गो. ए वो देख दिस संजना काण्ड ऑडियंस. ए मजास्तो ऑडियंस. रेड फोन सक्री ब्रो. हेलो सक्रिनी. सेक्सी देखे तो सक्री सक्रिनी सक्रिनी. हेलो सक्रिनी सक्रिनी सक्रिनी. हेलो सक्रिनी सक्रिनी सक्रिनी. अरे सक्रिनी सक्री वालोनी बल्ला त काम आउँछ जस्तो सक्री वालो बोले त सक्री के भनेको फटाचिया. घरमा दिदी पनि छैन तेरो जाटा. ए बाबा जति पनि भन्छ त सक्रिनी त सेक्रेटरी सेवन सँग कला भालु भनेको रण्डा. राम्रो अलि बढी सेवा जस्तो सेक्रेटरी अलि सेवा जरे छ छाडा सेक्रेटरी त कन्दै छ होला हो घाटी कन्दै छ जस्तो छ. सेक्रेटरीको घाट रुद्र घण्टी छुटियो जस्तो छ. किन नबोलिरा त मम्मी आउनु भयो के कोकेटी कोट बोल्नु खाटमुनी साटमुनी चेक गर्नु होला हैन मम्मीले. अभी क्या आस्तिरा थुक सरके के बाबा कसले भनेको बाबा चाहिँ तिमीलाई भनेको रानी. ए सरी बाबा सरी बाबा चढाउ गर्छु होला चढा रण्डा मादर छु. ओए चढा तिम्रो अरु कुराहरु सुनाउ न. तिम्रो कस्तो छ सम्बन्धहरु कस्तो चलिरहेछ जीवनमा. सम्बन्धहरु रे कस्तो सम्बन्ध हो फेरि. शारीरिक सम्बन्ध यौन सम्बन्ध. ए हो रे शारीरिक सम्बन्ध भन्नाले मैले त के बुझिन नि के भन्न खोजे. एक्सरसाइज गर्न सके छैन भने के नभए नि अम्लिक हो फेरि अम्लिक सम्बन्ध. फिंगरिङ तिम्रो कालो कण्ड मतिर फर्काऊ. म पनि आए कसको कालो कण्ड फेरि तिम्रो त्यो त बाजी छैन. कालो कण्ड चाट्न त चाटा राइट अन द फील्ड्स म्यान. मलाई जी शिक्षा लास्ट छाडा रे चेयरमा कसम यार. एभ्रीमा नआउ न ल बाबा. सेक्रेटरी ब्रो त होर्रा ब्रो भन्दा छाडा भएछ लास्ट यारमा कसम यार. सेक्रेटरी ब्रो त अबेल छाडा थियो मर्यो सेक्रेटरी. सेक्रेटरी नक भयो आवाज चाहिँ छोडा तेरे को मादर छु तिमी टिपुको ठाउँमा डोकनमा सेकायो होला डरो अनि हैन. कस्तो मजी र्यान्डमहरु पनि कस्तो खिच्चाहरु परेको नि. अनि मेरो चाहिँ स्वर पनि कस्तो खालको रनमा केटी हो भन्छ हैन. ढोलाको जस्तो चाहिँ मादर साथमा म त दौडिन फेरि किन नमस्ते बोले न किन नबोलेको बाबा भन न बाबा आफैलाई बोला भन न. हेलो माइक खोला न. ए सन्जना आयो बल्ल सन्जना आयो. नेपालीहरु नि पढ्नु भइसक्यो हैन न. बल्ल मिठा बजायो. आहा काला आनन्द भयो. अर्गाजम यार अर्गाजम भयो सन्जनाको आवाज सुनेर. मको साथी हो मेरो. यसको साथी हो के बाबा मेरो. अघि के मान्छे हो गाइस यार उल्लु बनाउने हामीलाई मा कसम. किन नबोल्नु भएको नि. अघि के मान्छे नमत्र केटीको आवाज बोल्दै थियो नराम्रो केटीको आवाज. म त तौतिनी फेरि किन नम्बर 4 बोल न. नम्बर 4 को त नामै जिमु छेत्री छ त. एकै जिमु छेत्री रे. किन नबोलेको म बाबा भन न बाबा आउँदै बोल भन न. नम्बर 4 बोल्देउ न. हेलो मलाई सबै जना बोल्ने मान्छे मात्र चाहिन्छ. म त म के लिनु म गको भाइ बाबा बाबा पनि खोल्दो न. तु उस्तै छ के बुझ न हल्का के तिमीलाई त्यो म जान्छु भने मलाई कौन हो? हेलो मेरे बाबा की ना नापाली बाबा दे रहे फेरी डेडिकेशन बोलो ना एक लाख पूरा पूरा का डेडिकेशन नंबर पर बोल दे ना बस ना कोई पे नहीं बोल देना मेरे बाबा बाइक छोड़ दे बाबा ये नंबर 3 नीचे मलाई साइड आने कुछ खोला अरे अल्लाह मारे सड़क उस आइले नंबर 1 मेरे कंडो मैं तो कोई की बात कोई तो सारे मैं तो बस एक सीन अबे तरन मत मेरे बाबाला के समझेको भई इधर अन्ना अनि गर्दैन ल बाबा आउ किमो कस्तो किमो बाबा फेरि किमो बोलेर बाको त पट्टै छाड्छ हो किमोलाई बाको त नबोले पनि के बोल देना हो किमो आमा डिजाइन देर साला लिन जादा पनि आएन यार किमो खतरा रहेछ यार सब लौंडा रहेछ किमोमा जिमो ब्रो एता ए जिमो आउ एता तिमी पनि किमो ग्लेसियर स ग्लेसियर अगाडि कस्तो राम्रो खालको धुवा उडायो आरा धुवा उडायो अरे बाबा ला मैले घुमेर भाने त्यसलाई हो देखे मैले बाबा पप्पी किमोको कालो डोला अगाडि एनिमी अगाडि सुदाम तिमीहरुलाई आउ त इनरको पनि अम्लिङ हान्नु पर्छ हामीले एकजना त अबे बस्तो हाम फाल्दै गयो किमो बाबा कत्रो अगाडि आइन जरे त्यही भनेको कसो भयो कत्रो हाम फाल्दै बाबा यसमा त हेर उहाँ गयो त्यो अल मारे सेक्रिम गर्ने चाहिँ फिश इट ओइ किमोको कालो कन्डो अब बोलेन किमो किमो मानेर आओ किमो त्यादै मैले त्यसलाई कस्तो हाने देख्यो बाबा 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 हजुर देख्यो मैले कस्तो हाने कस्तो बचाए तिमीलाई देखे नेक्स्ट टाइम पनि मसँग खेल ल योसँग नखेल नम्बर 2 सँग नखेल यो पोका हो यो पर्को मलाई रनमा मेरो बाबा नभरका रनमा नखेल तिमीलाई मर्न दियो मर्न छोड्दै नि यसले झण्डै हगेर त आमा यो हो नि त नि केटी पटक निन्जा टेक्निकमा कसो नसुन के मिठो बोलेर मैले भने सुन म बचाउँछु तिमीलाई देख्यौ कसरी बचाइसके मैले हस आइस तिमी पनि के तिमीले मलाई इत्र गफ हान्यो लास्टमा तिमीलाई के चाहिएको मेरो टिपु त चाहिएको होला नि हैन लास्टमा मेरो टिपु त होला नि टार्गेट अरु के छ भन त यो सब नाटक के को लागि त्यसको लागि समझिने मानिस छन् कि नै I got supplies कसले नाङ्गो झाडमा फ्लेयर हान्यो फेरि यो खिमो मादर नाङ्गो झाड मेरे गेडा का बाबा तिमी मेरे बाबा हैन ओपी बाबा बाबा फोनमा बाबा सन्जना को गेडा रे आको छ किमो नजाऊ तिमी मेरो बाबा म सेफ घर भित्र छिर्ने किमो नाइस बेबी आउ बाबा किमो एउटा फर्स्ट पनि जरा त कन्ड पिछाडी मेरे कानबाट आवाज आयो यार यति छाडा सुनेर जन पार्ट 3 आयो भने के हुन्छ होला कति छाडा हुन्छ होला यार हिमेश पन्तले भने जस्तो कानामा कन्डम लाउनु पर्छ जस्तो अब हसाउँछ वाइल हसाउन त लास्ट छाडा भयो हो एनीवे दैट वाज द भिडियो गाइस आई होप यु लाइक द भिडियो डोन्ट फरगेट टु सब्स्क्राइब टु द च्यानल डोन्ट फरगेट टु हियर लकडाउन में सबैजना घर बसेर सेफ बस्नु होला हैन आजको लागि यति नै गाइस सी यू अन द नेक्स्ट भिडियो।